तरी हाम फाल्यो ल अझै टाइम भन्नुभयो चाहिँ 2 बजेर चाहिँ 22 मिनटको होइन फाइनली करिब करिब 1 घन्टा 15 मिनटपछि चाहिँ मेरो राइड एक्सेप्ट भयो डेलिभरी राइड होइन अनि हजुर मलाई चिने जस्तो लाग्यो किन हजुर हजुर त्यही भएर रोक्या हो त्यही भएर पऱ्यो जानु पऱ्यो ल चक्लेट खानु मेरो भ्युअर मेरो सब्सक्राइबर अनि खानु खानु मैले बिहान भर्खर धोइरहेको भाइ के काम भयो त यो यो बाटो बर्खा सुरु भयो क्या हो काठमाडौँमा आम्मा हेर न कहाँबाट गाडी आएको होला बिस्तारै आइजे बिस्तारै आइजे बिस्तारी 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 कुरिन डिस त्यही त भएर हुन्छ यार धन्द गाह्रो छ मलाई क्यान्सल नगर है प्लिज प्लिज क्यान्सल नगरिदेऊ ल क्यान्सल हान्दियो क्यान्सल हान्दियो 214 रुपियाँ थियो मेरो इन्ड्राइभमा होइन पैसा काटेँ काटेन हेरौँ है त बोलियो पुऱ्याउँदा हुन्छ होइन नदेखाएको ल म त कसैमा एसेप गरेँ भने त गइदिन्छु त त्यो ठाउँ चाहिँ मलाई थाहा छ होइन अब फेरि क्यान्सल गरिदिनु होला फेरि राइड एसेप भएको छ है हेलो नमस्ते अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि आज पनि न्यू डे न्यू ब्लग होइन अनि आज पनि अब ए कुरियर राइड नै हुन्छ हिजो पनि मैले कुरियर राइड नै गरेको थिएँ सायद तपाईँहरूले हिजोको भिडियो चेक गर्नु भएको छैन भने चेक गर्न सक्नुहुन्छ होइन अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ बल्ल 45 किलोमिटर चाहिँ बाइक गुडेको छ होइन 48 किलोमिटर बाइक गुडेको छ होइन अनि अब आज पनि अनलाइन बसिरहेको छु आधी घन्टाभन्दा माथि भइसक्यो म इन्ड्राइभमा अनलाइन बसेको होइन अब कुरियर राइड आउन चाहिँ अलिकति टाइम लाग्छ नि त हिजो चाहिँ मैले यही टाइम 11:30 राइड सुरु गरेर 4 बजीसम्म राइड गर्दा चाहिँ मैले 7 वटा कि 8 वटा कुरियर राइड कम्प्लिट गरेको थिएँ भने अब आज चाहिँ अब हेरौँ कतिवटा राइड कम्प्लिट हुन्छ होइन अब यस्तो हुन्छ कि कुरियर राइडहरू चाहिँ खासै त्यस्तो धेरै चाहिँ आउँदैन होइन राइड चाहिँ टर्न राइड आउँछ सबै चाहिँ राइड हो होइन तपाईँले यहाँ जति पनि देख्नु भएको छ सबै राइड हो यो सबै राइड हो क्या कुरियर राइड चाहिँ आएको छैन कुरियर राइड पनि आउन चाहिँ आउँछ नआउने चाहिँ होइन कस्तो हुन्छ नि अब आउने बित्तिकै त्यो छिटो भएन भने चाहिँ त्यो एसेपै गर्न सक्दैन क्या अनि अघि बुकिङ कुरेँ अनि बाइक पनि धोएँ म फेरि बाइक चाहिँ प्रायः जहिले सफा गरेर नै चढ्छु क्या मलाई खासै फोहोर बाइक चलाउनु चाहिँ कस्तो मनै लाग्दैन अनि बिहान टक्क पानी आफै हान्छु घरमा होइन अनि हेरौँ अब यस अहिले अब 11 बजेर चाहिँ 37 मिनट गइसकेको छ अनि यो म बस्ने एरियातिर चाहिँ राइड चाहिँ टन्नै आउँछ डेलिभरी राइड आउन चाहिँ अलिकति टाइम लाग्छ क्या अब हेरौँ डेलिभरी राइडकै वेटिङमा छु होइन 500 किलोमिटरसम्म चाहिँ अब यस्तै हुन्छ अब कि यताउता जाने भनेको पनि अब घरमा पनि एक्लै टाढाको बाटो हिँड्न दिँदैन क्या ल फेरि अहिले 150 राइड यहीँ नजिकैबाट आयो तर के गर्ने यो पनि डेलिभरी चाहिँ होइन होइन ठिकै छ एकछिन अझै कुरौँ सायद आउँला नि मेरो भाग्यमा एउटा नै एउटा त पक्कै होला अनि यताबाट मुभ भइसकेपछि चाहिँ अन्ततिर चाहिँ राइड डेलिभरी राइडहरू अलिक धेरै पाउँछ किनकि बिचमा हुन्छ नि त यताउताको राइडहरू पनि आइरहेको हुन्छ अब यहाँबाट आउन चाहिँ अलिकति गाह्रै पर्छ हिजो चाहिँ ठ्याक्कै टुहाबाट एउटा राइड भेटेको थियो 80 रुपियाँको उहाँले चाहिँ मलाई 100 रुपियाँ दिनुभएको थियो होइन तपाईँले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ ल ठिकै छ अब कतिखेर राइड एक्सेप्ट हुन्छ अनि त्यसपछि अपडेट है त ल अझै टाइम भन्नुभयो चाहिँ 12:01 गइसक्यो होइन इन्ड्राइभमा चाहिँ एउटा पनि राइड एक्सेप्ट भएको छैन क्या अहिलेसम्म छ्या आएकै छैन क्या डेलिभरी एउटै पनि आएको छ ऊ यहाँनिर चाहिँ देखिन थालेँ चाहिँ 3.5 त्यसपछि यहाँनिर कति 2.9 ल यो चाहिँ अफर हानिदिउँ न त होइन ल अफर हानिदिउँ जिस्किदिउँ एसेप गऱ्यो भने लिन गइदिने हो गएन भने टाढै भयो भने लिन गइदिने हो जान चाहिँ 3 किलोमिटर टाढा रहेछ होइन ओइ यो राइड त एसेप पो भयो त यार कहाँ छ ल म त लिन गइदिन्छु यार यत्रो टाढा थियो होइन राइड चाहिँ एसेप भयो क्या हुन चाहिँ मैले हाई रेटमा हानेको थिएँ हाई रेटमै उठेँ कि आइपुगेँ ठिकै छ गइदिन्छु म त के छ र बाइक गुडाउनु त हो नि ज्याउ मुढा ल्याएर बसिरहेको अल्छी लगाएर यार राइट साइड आउँदैन ए आधी घन्टा भइसक्यो कुरेको क्यान्सल भयो भने पैसा काट्छ फेरि गाह्रो छ मलाई ए क्यान्सल नगर है प्लिज प्लिज क्यान्सल नगरिदेऊ ल लिन त म जति टाढा भयो भने गइदिन्छु के छ र क्यान्सल हान्दियो क्यान्सल हान्दियो 214 रुपियाँ थियो मेरो इन्ड्राइभमा होइन पैसा काटेँ काटेन हेरौँ है त
214 rupees थियो पैसा. ओ काट्यो, काटा लाग्यो, काटा लाग्यो. हेर्न सक्नुहुन्छ होइन, 192 rupees मात्रै छ क्या थुक्करै. र प्यासेन्जरले राइड क्यान्सल गर्दा पनि राइड क्यान्सल के अरे पैसा तिर्नुपर्छ. ल हेर्नु है त, यहाँनिर कति रुपियाँ काट्यो भने 21 rupees काट्यो थुक्कर जान्ने भएर राइड उठाएर. त्यही भएर अलिकति ल ठिक छ ठिक छ, काटोस् काटोस्. इन्ड्राइभले फिर्ता चाहिँ दिन्छ, तर कतिखेर फिर्ता दिन्छ त्यो चाहिँ थाहा छैन होइन. यस्ता त म गइहाल्थेँ नि यार लिनलाई. अब खै के हो आउने हो थाहा होइन, म त जापान जान्छु होला हो. मलाई त झोक चलिसक्यो, अब पासपोर्ट भिजा हानेर म जापानतिर जानु पर्ला जस्तो छ. ऊ पनि यहाँनिर 3 kilometers टाढाबाट राइड आएछ एउटा. ए त जान्न बोलियो पुऱ्याउँदा हुन्छ होइन, नदेखाएको ल. म त कसम एसे गऱ्यो भने त गइदिन्छु त. त्यो ठाउँ चाहिँ मलाई थाहा छ होइन. अब फेरि क्यान्सल गरिदिनु होला, फेरि राइड एसे भएको छ है. फोन गरौँ है, फेरि बोनस जान्छ मेरो. फेरि राइड आइसे भयो मेरो, तर फेरि क्यान्सल हुन्छ अरे. फेरि पैसा चुन लाग्छ. 92 थियो फेरि काट्छ. 192 थियो होइन. हुन्छ, म 5-6 minutes आइपुग्छु भन्नुपर्छ. हजुर कहाँनिर हुनुहुन्छ? हजुर हजुर. ए सुन्नु न, म चाहिँ अलिकति टाढा छु, हुन चाहिँ म फेरि यो कुरियर मात्रै गर्छु. एकछिन वेट गरिदिनु, म आएर रिसिभ गर्छु नि है. हुन्छ हस्, थ्याङ्क यू. यति त भन्नु पर्यो, अब भाग्नु पर्यो. हेर म मुढामा बसेको. मेरो राइड एसे भयो यार फाइनल्ली. कति किलोमिटर टाढा छ थाहा छ. एज सिकोस् ल, तपाईँहरूलाई म स्क्रिनसट हालिदिन्छु होइन. लिन जाने 8 minutes देखाएको छ क्या म्यापमा मात्रै. किलोमिटरको हिसाबको कुरा गर्नुपर्दा चाहिँ कति किलोमिटर छ भने कति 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 ए छिटो खुल्न. 3.1 kilometers लिन जान्छ. मलाई खासै फाइदा त छैन यो राइडमा होइन केही पनि. ल फाइनल्ली बाइक पनि ढोकिदिउँ. ल तपाईँहरूलाई म यहाँनिर यो पनि देखाउँछु है त. ल मैले यहाँ 0 बनाएको छु है, बी 0 छ. लिन गएको वहाँनिर पनि तपाईँहरूलाई म देखाइदिन्छु क्या. उही राइड एसे भयो, राइड एसे भयो. ए छिटो जा. अहिले टाइम भन्नुभएको चाहिँ 12:16 होइन. अब कति बेरमा मैले राइड एसे गरेँ तपाईँहरू आफै विचार गर्नु है त. यताबाट जाऊँ मेरो सर्टकट छिटो. त्यो टाइम लाग्यो यार बुकिङ एसे भन्नु छ्या. हजुर कस्तो झरिरा गोजियो. कस्तरी हाम फाल्यो. बाटोमा पैसा यसरी भेट्छ हेर्नु नि. चार्जर निकाल्ने भएको पैसा झरेर हाइवेमा पढे भए उठ्थ्यो के हुनु. एक ट्रिप पनि हाने छैन. हजुर यो चार्जर निकाल्ने भएर झरे क्या. दुइटै गर्छु. 10% हजुर. मिल्दैन मिल्दैन. झिक्न मिल्छ होला, तान्न फिर्ता तान्न मिल्छ होला. मिल्नु पर्ने हो. मलाई त आउँदैन, हेर्नुपर्छ. अहिले त म अहिले म बिजी छु. अरे ल, म चाहिँ यहाँकै यहाँनिर ग्रान्डी भिलानिर चाहिँ आइपुगेँ होइन. अनि बाइकको किलोमिटर हेर्नु सक्नुहुन्छ, 2.5 गएको छ क्या अहिलेसम्म होइन. अब यहाँबाट नि अझै भित्र छ हौ, यहाँ मात्रै होइन, यहाँबाट भित्र हो. ल छैन है भिजेको यो घर नम्बर त मलाई थाहा भएन, सोध्नुपर्छ. 30-31C हुन्छ हुन्छ. अनि ठिकै छ, जान्छु म जान्छु.
यहाँ के गर्नुपर्छ पर्दैन होला होइन थर्टी वान सी होइन ग्रान्डे भिला यस्तो छ है त यहाँ चाहिँ ओइ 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 गुगल म्यापले काम नगर्ने ठाउँ यस्तो यो कोलोनीभित्र चाहिँ खासै गुगल म्यापले काम गर्दैन खासै चाहिँ है सबै ठाउँकोले काम गर्छ भने छैन थर्टी वान सी कुर्दियो मेरो लागि त एक ठुलो कुरो यार कहाँनिर छ घर नम्बर थर्टी वान सी है कहाँनिर छ घर नम्बर खै उतै हो पेमेन्ट हुन्छ हस् हजुर नम्बर त्यसमा हाल्नु भएको छैन हुन्छ हुन्छ हस् अस्सी है त यहाँनिर चाहिँ अब सामान रिसिभ भयो मेरो त्यसपछि अब हामीले यहाँबाट के गर्नुपर्छ थाहा छ हामीले यहाँ आइएम हियर गर्नुपर्छ होइन त्यसपछि त्यसपछि के गर्नुपर्छ स्टार डेलिभरी गर्नुपर्छ होइन बयानब्बे अस्सी लास्टमा अस्सी छ होइन यहाँ चाहिँ फोन नम्बर हेरौँ है त अस्सी यहाँ चाहिँ फेरि अर्कै नम्बर रहेछ कस्तो नम्बर राखेको त ल ठिकै छ अब यहाँनिर चाहिँ अब के गर्नुपर्छ केही गर्नु पर्दैन होला ल जो फर्स्ट राइड एसेप भयो होइन अनि सामान पनि रिसिभ भयो सोचेको थिएन राइड एसेप हुन्छ होला यत्रो टाढाको भनेर तर एसेप चाहिँ भइहाल्यो ल ठिकै छ अब यो राइड पुऱ्याउन जान्छु होइन अनि के छ कस्तो छ पछि अपडेट है त ल म चाहिँ बिजी मलनिर आइपुग्न आँटेको छु होइन अनि यो बाटो चाहिँ पुरै धुलो धुवा छ क्या अहिले चाहिँ अब पुरा यो बन्दैछ नि त खै यो जति गरे पनि कहिले बन्ला जस्तो चाहिँ लागेन बनाउने क्रम चाहिँ जहिले जारी हुन्छ बन्ने क्रम चाहिँ कहिले जारी भएन क्या धुलो धुवा सबैभन्दा काठमाडौँको अहिले मेरो विचारमा सबैभन्दा बढी फोहोर भएको ठाउँ नै यो बालाजु एरिया यो यो बसबाग एरिया होला क्या यस्तो धुलो उठ्छ नि यहाँनिर होइन पानी पऱ्यो पुरै हिलो हुन्छ अलिकति घाम लाग्यो पुरै धुलो यस्तै छ काठमाडौँ खै विकास भयो भने कि विनाश भयो भने यो चाहिँ बुझ्न सक्दैन होइन अनि मेरो राइड भनेको चाहिँ यहाँ ठ्याक्कै बिजी मलनिर हो नि त फोन गरिहालौँ मैले त यो बिजी मलको ठ्याक्कै यो भर्याङनिर छु ल सामान यहीँ दिन आएको रिसिभ गर्न आउँछ गइहाल्छु यहाँ बसेर कामै छैन मलाई यहाँ बसेर के गर्ने हो र मैले हो त अब ए म यहाँ आइदिएको नि त सजिलो हुन्छ भनेर नब्बे ए के अप्ठ्यारो पर्छ बस धन्यवाद ल होइन सोधे ल फर्स्ट राइड बल्ल कम्प्लिट भयो है त अब यहाँ दाइले बस्न देखाएन अब यहाँबाट चाहिँ म भागिहाल्छु होइन अब म चाहिँ तपाईँ भित्रपट्टि गएर बस्छु सायद यता भित्रबाट पनि राइड आउनुपर्ने हो अब आउँछ कि आउँदैन होइन हेर ट्राफिक हेर पठाऊ इन ड्राइभ कति हो कति होला कति गर्छौ राइड गर अरे यहाँ गएर भित्र गएर आनन्दले बस्छु हौ एकछिन ल म चाहिँ यो भित्र गएर बस्यो है यो भिडभाडमा चाहिँ मलाई खासै बस्न मन लाग्दैन क्या राइड आउने जताबाट पनि राइड चाहिँ अनलाइन बुकिङ गर्ने भएपछि जानु जानु अनलाइन बुकिङ गर्ने भएपछि राइड खोज्नै पर्छ होइन त्यही भएर त्यो चोकमा बसेर चाहिँ राइड आउने यताभित्र बसेर राइड नआउने भने चाहिँ हुँदैन अनि तपाईँहरू चाहिँ अब यदि राइड गर्दै हुनुहुन्छ भने अलिकति सेफ भएर नि राइड गर्ने किनकि यता बाहिरतिर बस्दा चाहिँ ट्राफिकले कतिखेर आएर चिट काट्छ थाहा नै हुँदैन क्या बरु अलिकति यसो सेफ भएर बस्यो भने चाहिँ तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन ल ठिकै छ अब म चाहिँ यहाँ बसेर राइड लिन्छु होइन अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ कति बज्यो हो नि कति बज्यो है बाह्र बजेर चाहिँ छयालिस मिनट गएको छ होइन अब कतिखेर राइड आउँछ तपाईँहरूलाई म त्यो पनि अपडेट दिन्छु है त
ल म चाहिँ यहाँनिर बसिरहेको थिएँ होइन, अनि अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 12:54, मैले चाहिँ त्यही 12:43 कतिमा चाहिँ राइड कम्प्लिट गरेको थिएँ होइन। अनि मेरो चाहिँ फेरि कति हो भने 86 राइड चाहिँ एसेप भएको छ, के भने यो डेलिभरी चाहिँ फुड डेलिभरी गर्नुपर्ने रहेछ होइन। ल ठिकै छ, जाउँ न त अब चाहिँ होइन, मैले फोन पनि गरिसकेँ गर्न चाहिँ। अब त्यहाँबाट चाहिँ माथिबाट चाहिँ राइड पाउन अलिकति मुस्किल पर्ला जस्तो लागिरहेछ। अब हेरौँ एज अ लक कस्तो छ मेरो होइन, लकमा भर पर्ने चिज हो। ल सेकेन्ड डेलिभरी राइड चाहिँ मेरो यहाँबाट चाहिँ भित्र देखाइरहेछ है, अब यतै भित्र होला सायद। म्यापले देखाएर चाहिँ जता जता देखाउँछ हामीले पनि त्यतै ट्र्याक गर्ने हो होइन। अब हामीलाई पनि सबै लोकेसनहरू चाहिँ थाहा हुँदैन, उही गुगल म्यापले जता जता भन्छ त्यतै जानुपर्छ होइन। अनि कहिले कहिले चाहिँ अब ठ्याक्कै मिल्छ, कहिले कहिले चाहिँ नमिल्ने पनि हुन्छ है। त्यस्तो केसमा चाहिँ अलिकति फोन गरेर यताउता स्कुल घर पसलहरू सोधेर चाहिँ पनि जान सकिन्छ है। गाह्रो चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन होइन, जस यदि लोकेसन मिल्यो भने चाहिँ अलिक सजिलो भनौँ न। ल अब मेरो राइड चाहिँ एउटा नि स्टेप अगाडि जस्तो लाग्यो होइन, यहीँ हो यार। हुन्छ हुन्छ हस् थ्याङ्क यू, पेमेन्ट उतै हुन्छ। कोरियन खाना रहेछ नि त, ल पानी पर्छ क्या हो यार, गडाङ गडाङ गर्दैछ त। लो सेकेन्ड राइड पनि लिएर हिँडियो। अब यहाँबाट यो म्यापले चाहिँ यो किन ल्याङल्याङ गरेर हो। ल यहाँबाट थर्ड राइड पाउन चाहिँ एकदम मुस्किल छ है त, यदि पाएन भने चाहिँ ओहो के हो यो खानेकुरा रहेछ कस्तो होइन, प्याकिङ हुन्छ। ल ठिक छ ल बिस्तारै, हेर्न हावाले उडाउनु थाल्छ फेरि। खानेकुराहरू पनि झ्याउ चाहिँ झ्याउ हुने क्या डेलिभरी गर्न, त्यहाँबाट बाटो छैन है क्या, उताबाट बाटो छैन रहेछ यार, थाहा भयो यताबाट जाउँ। यहाँबाट चाहिँ डेलिभरी पाएन भने चाहिँ ल्याङ हुन्छ है, तर एकछिन कुर्नु चाहिँ पर्छ, पाउन सक्छ। अब हेरौँ के हुन्छ, अब एज अ लकमा भर पर्छ होइन। अब हामी गएको छ भन्दैमा बुकिङ गरिदिने होइन, यदि काहीँ समस्या परेको छ भने चाहिँ हुन्छ। ल ठिक छ, अब यो राइट लिन पुऱ्याउनु जाउँ, अनि के छ पछि अपडेट है त। होइन म कहाँ आइपुगेँ यार, यो बाटै कस्तो कस्तो देखाउँछ त यहाँ त। ल यहाँबाट चाहिँ मेरो डेलिभरी राइड चाहिँ सम्झिने हो, पानी छम्किने हो, मलाई थाहा भइसक्यो। म भ्यालीभित्रै बस्नु भन्ने रहेछ, भ्याली बाहिर जान नहुने रहेछ भन्ने कुरो मैले बुझेँ है त, डेलिभरी गर्नु गर्ने हो भने चाहिँ यहाँबाट। लोकेसन त यहीँ देखाएको छ अरे, कुन स्कुल, माउन्ट फ्लोक सेकेन्डरी स्कुल। ल लोकेसन पनि यहीँ हो, तर यहाँबाट त भित्र देखाइरहेको छ, फोन गरौँ न त होइन। कोरियन डिस केही त भएर हुन्छ यार धन्दा। लु ठिक छ, यसरी राखिदिउँ होइन। ए हुन्छ हुन्छ हस्, 86 भयो ल, ठिकै छैन है त। यसो गर्नु त यता कुल्टाउनु भयो, खाइदिनु त मलाई। हुन्छ हस् थ्याङ्क यू, 86 नै आएछ। राइड त आइरहेछ तर अर्को राइड चाहिँ आएको छैन होइन। हेमला चाहिँ मेरो साथीले फेरि के भन्यो भने पैसा चाहियो भन्दैछ।
ठिकै छ, अब थर्ड राइड चाहिँ कताको आउँछ अनि म पछि अपडेट गर्छु होइन। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बजी, 1:15 होइन, अब कतिवटा राइड आयो त्यो पनि अपडेट गर्छु है त। हजुर, मलाई चिने जस्तो लाग्यो, किन हजुर हजुर त्यही भएर रोक्या हो, त्यही भएर रोक्या हो, त्यस्तै लाग्यो। कति राइड हान्यो, कतिको आउँछ फुड डेलिभरी? आउँछ है, 75 रुपियाँ दिन्छ ए 2.5 किलोमिटरभित्रको। पिकअप चाहिँ त्यही 2.5-3 थाल्छ। अनि मैले बाइकमा गरे भए के हुन्थ्यो त? अनि बाइकमा गरेको भए छैन नि, बाइकमा होइन न डेलिभरी 85 रुपियाँ दिन्छ डेलिभरीको। होइन होइन, मैले भन्नु खोजेँ जस्तै राइड गरे भए के हुन्थ्यो त फुड डेलिभरी नगरेर, त्यस्तो मान्छे राम्रो हुन्छ। त्यही त, त्यो गरे भइहाल्थ्यो त, यसमा पनि अस्ति 2 दिन त्यो न्यु इयरमा कमाएकोले 4-5 हजार कमायो दिनमा, नजिक सुकि जहाँसुकै होस् 250 रुपियाँ एक ट्रिपको। ए अँ, त्यो बाइकवालालाई पनि दिइरहेको थियो, राम्रै दिइरहेको थियो, सबैलाई बोला 250 के गरेर दिइरहेको थियो, टन्ने आयो होला त्यो बेला त। धेरै थियो, अफर पनि राखेको थियो। कति कमाउनु भयो त्यो बेला? 1000 कमाइयो दिनमा, कमाइ हुन्छ आरामसँग। यति बेला पनि हुन्छ, अहिले पनि हुन्छ, 7-8 सय चाहिँ हुन्छ, कहिले काहीँ 1500 पनि हुन्छ, राति गरेपछि धेरै। तपाईँको जस्तै बिजोग भएको छ मेरो पनि, आज त म नि डेलिभरी गरेर हिँड्दा हो नि त, यो बाइक 5-6 किलोमिटरसम्म मान्छे पुग्नु मिल्दैन अनि डेलिभरी खोज्दै बसिरहेको छु। राइड त आउँछ यहाँनिर, इन्डियामा त आउँछ अनि, त्यही त राइड त छ कि तर डेलिभरी राइड छैन कि। तपाईँको जस्तै खाना पुऱ्याउनु जस्तो मेरो नि सामान डेलिभरी हो, राइडै छैन, कुरियर चाहिँ छैन भनौँ न। फोन गर्नु पऱ्यो, लिनु पऱ्यो, जानु पऱ्यो, लौ चक्लेट खानु मेरो भ्युअर मेरो सब्सक्राइबर अनि खानु खानु। कता घर चाहिँ? पश्चिम हो, यहाँ बस्नु चाहिँ कता बस्नुहुन्छ? ए यो कतिको टिप्स भेट, टिप्सहरू कतिको भेट्छ त? ए कतिसम्म पाउनु भएको छ बडीमा टिप्स? ए 10-20-5-10 त होइन, यस्तो क्या अलिकति टिप्स आयो भने काम गर्न नि मजा आउँछ क्या, हो कि भन्नु न। कति जोस आउँछ, कति जोस आउँछ नि, त्यो मलाई सोध्नु न मलाई। हजुर हजुर, होइन त्यो टिप्स आयो भने चाहिँ छुट्टै मजा आउँछ क्या, राइड गर्नुको मजै छुट्टै हुन्छ क्या। आज त गरे होइन कि, तर दिँदाखेरि चाहिँ त्यो छुट्टै रमाइलो हुन्छ क्या। हामी त माग्नै मिल्दैन, त्यो त म नि माग्दिनँ कहिले नि, दिने हो त्यही भने। ल ल जानु, तपाईँको त अलिकति अगाडि बस्नुपर्छ, मेरो त जामासेर उठाए पनि हुन्छ। ल बिस्तारै बाई ल। फुड डेलिभरी, म नि फुड डेलिभरी गरेर यस्तै भएको छ यार, राइट साइड छैन इस कुरियर। अहिले टाइम कति भयो? अहिले 1:15 छोडेको थिएँ, अहिले 1:28 भयो भने चाहिँ करिब करिब कति होस् टाइम पनि हिसाब गर्दिनँ हौ। ओइ नटोक है, 13 मिनट भइसक्यो, 13 मिनट भइसकेको छ होइन। ल ठिक छ, अब हेरौँ कताको आउँछ, मलाई पनि केही छैन। अब आज र भोलि पनि डेलिभरी नै गर्छु अनि भोलि पनि अब यस्तरी नै भयो भने चाहिँ चलिदिन्छु म, साँच्चै चलिदिन्छु, कता चलिदिन्छु मलाई थाहा छैन होइन। ल ठिकै छ, अब कताको राइड लाग्छ पछि अपडेट है त। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 2:22 होइन, फाइनली करिब करिब 1:15 चाहिँ मेरो राइड आइसे भयो, डेलिभरी राइड होइन। अनि यो सिधो चाहिँ मेरो 3 राइड, अनि म चाहिँ यहाँ बसेँ करिब करिब 1:15 नै भयो। म अब चाहिँ म राइड गर्दिनँ, म छोडिदिन्छु भनेर म हिँड्न लागेको थिएँ होइन, मेरो राइड आइसे भइदिएर क्या, के गर्नु अब यस्तो धेरै कुरा छ ठुक्क मेरो जिन्दगी, हिँड्दै लिने जाम कि अबहरू, बाइक पनि वहाँ लगेर छोडिदिएको छु क्या, मैले त अल्छी लगाएर क्या, अब राइट साइड आउँदैन है, अनि त्यही भएर चाहिँ ऊ बाइक पनि वहाँ छोडिदिएको छु। 1:15 भनेको यति धेरै, 1:15 मोबाइल हेरेर बस्नु भनेको चान्सै नै कुरा हो, हतेरी यार। फेरि कहाँ हो त यो लिन जानु भने चाहिँ, यताबाट माथि देखाएर छ, सायद माथि नै होला मेरो विचारमा। त्यो जिन्दगी मेरो खत्तम भयो, 5-6 किलोमिटर कुदाउनु नसकेर यार, कहिले कुदाउनु होला 5-6 किलोमिटर छ्या। छैन है बिजे,
पुरै धुलो धुलो रहेछ यार। एक घन्टा पन्ध्र मिनटसम्म एउटै ठाउँमा कुरेर बस्नु पनि एउटा कलाइ हो है। छैन है बिजी फेरि यसले फेरि टाइम चाहिँ फेरि यत्रो टाढा देखाएको छ नि। ल लिन जानु पनि त्यो 6.5 किलोमिटर देखाएर छ म्यापले चाहिँ होइन, एक्चुअलीमा चाहिँ त्यस्तो होइन। ऊ यहाँबाट बिचबाट एउटा बाटो छ, त्यहाँबाट गएपछि सट्टै सर्टकट छ क्या। यता यो खोलाको यो कोरिडोरको बाटोहरू चाहिँ एकदम घुमाउँछ क्या, पुरै फन फन घुमाएर चाहिँ अहिले 21 मिनट देखाएर चाहिँ तपाईँले सायद यहाँ पनि देख्न सक्नुभयो होला होइन, 21 मिनट देखाएर चाहिँ क्या लिन जानलाई चाहिँ। तर यस्तो चाहिँ होइन होइन। ल अब सायद यही लास्ट राइड पनि हुनसक्छ, यो पछि एउटा एउटा राइड पनि गर्न सक्छु होइन। अहिले टाइम भन्नुभएको चाहिँ 2:24 गइसकेको छ। भान्जीलाई डान्स क्लास पनि लिएर जानुपर्छ, फेरि मार्छ मलाई। म के गरौँ यार, यो 500 किलोमिटर कसरी पुऱ्याउनु होला, छ्या अल्छी लगाइसक्यो। आफूलाई कुदेर हिँड्नु पनि मान्छेलाई यहाँ एक ठाउँमा अड्काएर राख्दा छ। ल अब चाहिँ 450 मिटर मात्रै देखायो है त, त्यो 2 मिनट टाइम पनि 2 मिनट मात्रै लागेको छ, 20 मिनट चाहिँ 2 मिनट हुन्छ, स्वाट्टै 18 मिनट चाहिँ घट्यो। लु यहाँ चाहिँ मेरो जस्तै बाइकको हालत भएर छ, पुरै खोला हङखुङ खोलेर राख्दैछ। छैन है विजय खे फोटो फिरिमा भन्दै गीत गाउँदै हिँड्नु मलाई रहेछ। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ, अनि लोकेसन चाहिँ भन्नुपर्दा स्कुलबाट हो क्या, हो लोकेसन स्कुलमा हो कि घरमा हो, खै कता यतै हो लोकेसन। दर्शकस फोन गर, यहीँ देखाएर तपाईँ हो दिनु हजुर हजुर, म लोकेसन नै लगाएको ओपन भिजन, यो ओपन भिजन भनेको यो यो कन्सल्टेन्सी होइन, यो मलाई थाहा छ त्यो भित्रपट्टि छ होइन, मैले नि जापानिज ल्याङ्ग्वेज पढेको ठाउँ हो त्यो, होइन ठ्याक्कै भर्खर याद आयो के। हुन्छ हवस् है हजुर, 140 भयो ए, माथि नै लगाएर दिनु पऱ्यो होइन। हुन्छ हुन्छ हस् म छोडिदिन्छु, हुन्छ हस् थ्याङ्क यू हस्। ओपन भिजन कन्सल्टेन्सी भनेर भर्खर यहाँ नाम पढेपछि चाहिँ याद भयो कि मैले पनि आजभन्दा कति वर्ष अगाडि यार सम्झिन पो मन लाग्यो त्यो दिन त, फेरि 6-7 वर्ष अगाडि चाहिँ मैले पनि जापानिज ल्याङ्ग्वेज पढेको थिएँ, 1 महिना पढेर चाहिँ छोडेको हो त्यहाँनिर होइन त्यो कन्सल्टेन्सी, अनि त्यसको 2 वर्षपछि चाहिँ मैले डकुमेन्ट लिन गएको थिएँ क्या, अनि अहिले ठ्याक्कै यसो ओपन भिजन भनेर यसो देखेँ होइन, अनि ठ्याक्कै याद आइदिरहेको क्या। मान्छेलाई कुन कुनै ठाउँहरू पछि पनि काम लाग्छ भन्थ्यो, हो रहेछ काम लाग्यो आज मलाई होइन। ल ठिकै छ, 1 घन्टा 15 मिनटपछि राइड आएको कारणले गर्दा होला ठ्याक आफूले चिनेको ठाउँमा सामान डेलिभरी गर्न जानुपर्ने होइन, हिजो 7 तलामा चढाएको थिएँ, आज चाहिँ 2 तला चढ्ने भयो है त मैले। ओए मेरो हेडफोन झऱ्यो। ल ठिक छ, अब यो राइड पुऱ्याउनु जान्छु, अनि के छ पछि अपडेट है त। यो बाटो बर्खा सुरु भयो क्या हो काठमाडौँमा, आम्माम कहाँबाट गाडी आएको होला, बिस्तारै आइज बिस्तारै आइज बिस्तारी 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 छ्या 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 छ्या। मैले बिहान भर्खर धोएर आएको बाइक के काम भयो त यो, यहाँबाट भित्र 2 तलामा जस्तो लाग्थ्यो। ऊ त्यो हो कि जस्तो लाग्थ्यो पहिला त, सरे क्या सरे जस्तो छ यार।
यतै यतै थियो सोधौँ म त होइन दाइ यो ओपन भिजन यता सरे हो यही माथि होइन माथि रे माथि खै यहीँ थियो त यार फेरि बोर्ड त छैन के नाम हो पारु यही हो जस्तो लाग्थ्यो बुढाले मात्र चिन्छ कि चिन्दैन त एक्सक्युजमै सुन्नु न यो यहाँनिर दिनु भनेको थियो पारुले हजुर जस थ्याङ्क यू लो मेरो आजको यो राइड पनि सक्यो होइन अब म राइड गर्दिनँ मलाई पुग्यो आजलाई छोडिदिएको मैले अब राइड ल मेरो चाहिँ तिनवटा राइड कम्प्लिट भयो होइन तिनवटा राइड कम्प्लिट गर्न चाहिँ मैले यति धेरै दुःख गरेँ कि होइन त्यो मलाई मात्रै थाहा छ क्या कति धेरै टाइम वेट गरेँ भन्ने कुरो ल अब टाइम चाहिँ अहिले कति बज्यो भने 2:46 मैले त्यही अब राइड त अब कति बज्यो भने 11:30 अनलाइन बसेको थिएँ राइड पाउन चाहिँ एकदम गाह्रो भएको थियो होइन अनि यो बिचमा चाहिँ मैले तिनवटा राइड कम्प्लिट गरेँ यहाँ चाहिँ अब 4 देखाएको छ तिनवटा चाहिँ यहाँ छ तर पैसा चाहिँ अलिक धेरै देखाएको छ यहाँ किनभने एउटा राइड सुरुमा क्यान्सल भएको थियो होइन र मैले कति कमाएँ भने चाहिँ यही हो कमाएको के कमायो यसलाई कमाएको भन्छ टोटल वेस्ट टाइम भन्छ यसलाई कमाएको भन्दैन धन्न ल अब आज खर्च चाहिँ निकाल्दिनँ टोटल कमाए चाहिँ कति भनिदिन्छ है त 100-200 315 कमाएछ ल 100-200 315 कमाएछ लु अब भोलि पनि सायद के को आउँछ अब भ्लग नै थाहा छैन हो के गरौँ भइरहेछ होइन आजलाई चाहिँ अब यति नै भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु हस् त थ्याङ्क यू बाई एन्ड गुड नाइट है त गर्दिनँ हो राइट साइड पनि छ्या